दर्शक महानुभाव नमस्कार। हाम्रो च्यानल समाचारपाटी.com मा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको झै आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य समाचार लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गरिदिनुहोला। दर्शक महानुभाव पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। कोरोना अपडेटबाट पछिल्लो 24 घण्टामा थप 421 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालामा 5800 नमुना परीक्षण गर्दा 175 महिला र 246 पुरुषमा संक्रमण पुष्टि भएको हो। यो सँगै कुल संक्रमितको संख्या 2,61,859 पुगेको छ। उनीहरू मध्ये 2,54,494 संक्रमण मुक्त भएका छन् भने 1,878 जनाको मृत्यु भएको छ। हाल 5,487 सक्रिय संक्रमित छन्। उनीहरू मध्ये 1,966 जना होम आइसोलेसनमा रहेका छन् भने 179 जनाको आइसियु र 35 जनाको भेन्टिलेटरमा उपचार भइरहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। कोरोना महामारीका कारण 2076 चैतदेखि बन्द भएका शैक्षिक संस्था र मनोरञ्जनका क्षेत्रहरू अब सञ्चालन गर्न पाइने भएको छ। विगत 9 महिनादेखि घरमै बस्न बाध्य बालबालिकाहरू अब विद्यालय जान पाउने भएका छन्। आइतबार बसेको कोभिड-19 रोकथाम सम्बन्धी उच्चस्तरीय निर्देशक समिति CCMC को बैठकले विद्यालय लगायतका सबै क्षेत्रहरू सञ्चालन गर्न दिने निर्णय गरेको हो। हालका लागि विद्यालय र मनोरञ्जनका क्षेत्रहरू खोल्न दिने निर्णय भए तापनि कोरोनाको दोस्रो लहरको जोखिम देखिएमा जिल्ला तहबाटै बन्द गर्न सकिने CCMC को निर्णयमा उल्लेख छ। आवश्यक परे तत्कालै बन्द गर्न पाउने अधिकार जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रलाई दिएर हाललाई सबै क्षेत्रहरू खुल्ला गर्ने निर्णय गरिएको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिव महेन्द्र प्रसाद गुरागाईले बताउनुभयो। लामो समयदेखि विद्यालयहरू सञ्चालनमा नआउँदा लाखौं बालबालिकाहरू अहिलेसम्म विद्यालय जान पाइरहेका थिएनन्। आइतबारको CCMC बैठकले विद्यालय खोल्न दिने निर्णय गरे तापनि विद्यालयहरू सञ्चालनमा आउन केही दिन लाग्न सक्छ। आइतबार CCMCले गरेको निर्णय अब बस्ने मन्त्री परिषद बैठकले अनुमोदन गरेपछि कार्यान्वयनमा आउने CCMCले जनाएको छ। CCMC को बैठकका निर्णयहरू सुनाउँदै प्रधानमन्त्री कार्यालयका सचिव गुरागाईले नेपाल सरकारको पूर्व निर्णय अनुसार रोक लगाइएका सबै क्षेत्रहरू हाललाई खुल्ला गर्ने निर्णय भएको बताउनुभयो। यी क्षेत्रहरू खुल्ला गर्न मन्त्री परिषदमा प्रस्ताव पठाउने निर्णय भएको उहाँले बताउनुभयो। तर कोरोना संक्रमणको स्थितिको विश्लेषण गरेर रोक लगाउन सक्ने अधिकार जिल्ला कोभिड सङ्कट व्यवस्थापन केन्द्रलाई दिइएको गुरागाईले स्पष्ट पार्नु भएको छ। कोभिडको संक्रमण कम भएको, बजारमा भिडभाड बढेको र आवागमन बढेको अवस्थामा नयाँ कोरोना भाइरसको संक्रमणको प्रवेश भएमा दोस्रो लहर आउन सक्ने अवस्थालाई ध्यान दिएर स्वास्थ्य सुरक्षा मापदण्ड पालना भएन भएको सम्बन्धमा नियमित अनुगमन गरिने गुरागाईले बताउनु भएको छ र यसमा लापरवाही गर्नेलाई कारबाही गर्ने निर्णय भएको पनि सचिव गुरागाईले बताउनु भयो। नयाँ प्रकारको कोरोना भाइरस देखिएका संयुक्त राज्य बेलायत लगायतका 20-22 वटा देशबाट आउने यात्रुलाई 10 दिनसम्म क्वारेन्टिनमा बस्ने व्यवस्था मिलाउने निर्णय गर्न मन्त्री परिषदमा प्रस्ताव लैजाने निर्णय पनि CCMC निर्देशक समितिले गरेको छ। यस्तै तेस्रो मुलुकबाट आउने व्यक्तिहरूलाई अनलाइन फारम भर्ने व्यवस्था मिलाइएको CCMCले जनाएको छ। यस्तो अनलाइन फारम नयाँ भाइरसका कारण अझ प्रभावकारी रूपमा भराउन पर्यटन मन्त्रालयले एयरलाइन्सहरूलाई निर्देशन दिने समेत निर्णय भएको सचिव गुरागाईले बताउनु भएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। संसद विघटन सम्बन्धी रिटमा राष्ट्रपति कार्यालय र प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले सर्वोच्च अदालतमा लिखित जवाफ पेश गरेका छन्। राष्ट्रपति कार्यालय र प्रधानमन्त्री कार्यालयलाई विपक्षी बनाई दायर भएको रिटमा पुस 10 गते प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवरा, न्यायाधीशहरू हरिकृष्ण कार्की, विश्वम्भर प्रसाद श्रेष्ठ, अनिल कुमार सिन्हा र तेज बहादुर केसी रहेको इजलासले पुस 19 गते भित्र लिखित जवाफ पेश गर्न आदेश दिएको थियो। संसद विघटन सम्बन्धी रिटमा विपक्षीहरूबाट लिखित जवाफ प्राप्त भएको सर्वोच्चका प्रवक्ता भद्रकाली पोखरेलले जानकारी दिनुभयो। सो रिटमा अदालतले प्रतिनिधि सभा विघटन सम्बन्धी सिफारिस र निर्णयको सक्कलै प्रति राष्ट्रपतिको कार्यालय र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट झिकाउन पनि आदेश दिएको छ। त्यस्तै संघीय संसदबाट प्रतिनिधि सभामा अविश्वासको प्रस्ताव सम्बन्धी निवेदन दर्ता भएको मिति र समय खुल्ने गरी सक्कल रजिस्टर समेतको कागजात पनि सर्वोच्चले मागेको थियो। प्रतिनिधि सभा विघटन हुनुभन्दा तत्काल अघिको प्रतिनिधि सभा सदस्यहरूको दलको प्रतिनिधित्व खुल्ने गरी नाम र संख्या सहितको सम्पूर्ण विवरण संसद सचिवालयबाट मागेको थियो। सो रिटमा माग गरिएका सबै कागजातहरू अदालतमा प्राप्त भएको प्रवक्ता पोखरेलले बताउनु भयो। यस विषयमा सर्वोच्चले नेपाल बार एसोसिएसनबाट 3 जना र सर्वोच्च अदालत बार एसोसिएसनबाट 2 जना वरिष्ठ अधिवक्ता र अधिवक्ता मध्येबाट अदालतको सहयोगी एमिकस क्युरी पनि माग गरेको थियो, जसमा नेपाल बार एसोसिएसनले बद्रीबहादुर कार्की, सतीश कृष्ण खरेल र विजयकान्त मैनालीलाई एमिकस क्युरीका रूपमा चयन गरेको थियो। त्यस्तै सर्वोच्च अदालत बार एसोसिएसनले पूर्णमान साक्य र खगेन्द्र प्रसाद अधिकारीलाई एमिकस क्युरीका रूपमा चयन गरिसकेको छ। अब संसद विघटन सम्बन्धी रिटमा पुस 22 गतेदेखि निरन्तर सुनवाई हुने जनाइएको छ।
छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। राष्ट्रपति कार्यालयले पुसको 5 मा भएको प्रतिनिधि सभा विघटन संविधान सम्मत भएको दावी गरेको छ। संसद विघटनको विरुद्धमा दर्ता भएका 12 वटा रिटमाथि सुनवाईको क्रममा सर्वोच्च अदालतले मागेको जवाफ दिँदै राष्ट्रपति कार्यालयले यस्तो धारणा व्यक्त गरेको हो। सम्माननीय प्रधानमन्त्री ज्यूबाट सिफारिस भएकाले उक्त सिफारिसका आधारमा सम्माननीय राष्ट्रपति ज्यूबाट प्रतिनिधि सभा विघटन गरी निर्वाचनको मिति तोक्ने कार्य भएकाले सो कार्य संविधान सम्मत नै हुँदा निवेदकको रिट निवेदन बदरभागी हुँदा खारेज गरी पाऊँ राष्ट्रपति कार्यालयका सचिव डाक्टर हरि पौडेलले सर्वोच्चमा पठाएको जवाफमा भनिएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा संसदीय दलका प्रमुख सचेतक देवप्रसाद गुरुङ, वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, अधिवक्ता लोकेन्द्र ओली लगायतद्वारा दर्ता गरिएको 1 दर्जन रिटमा सुनवाई गर्दै संवैधानिक इजलासले विपक्षीको नाममा कारण देखाउ आदेश जारी गरेको थियो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा, न्यायाधीशहरू हरिकृष्ण कार्की, विश्वम्भर प्रसाद श्रेष्ठ, अनिल कुमार सिन्हा र तेज बहादुर केसी सम्मिलित इजलासले यो रिटमाथि पुसको 22 गतेदेखि निरन्तर सुनवाई गर्ने निर्णय गरेको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। सरकारले संसद विघटनको विषय राजनीतिक भएकाले यसमा अदालत प्रवेश गर्न नमिल्ने जिकिर गरेको छ। संसद विघटन सम्बन्धी रिटमा आइतबार महान्यायाधिवक्ता कार्यालय मार्फत लिखित जवाफ पेश गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभाको विघटन गरी निर्वाचनमा जाने विषय नितान्त राजनीतिक विषय हो भन्दै राजनीतिक प्रश्नमा अदालत प्रवेश नगर्ने अभ्यास रहेको बताउनुभयो। प्रधानमन्त्री ओलीले भन्नुभएको छ, प्रधानमन्त्रीको सिफारिसमा प्रतिनिधि सभा विघटन हुने विषय संसदीय शासन व्यवस्थाको अन्तर्निहित मूल्य भ्यालु हो। राजनीतिक परिवेशको मूल्याङ्कनका आधारमा प्रधानमन्त्रीले लिने निर्णय राजनीतिक रूपमा नै आम जनताले मूल्याङ्कन गर्ने विषय हो। यो विषय न्याय निरूपण योग्य मापदण्डभित्र नपर्ने हुँदा प्रस्तुत रिट खारेज भागी छ। ओलीले यसअघि संसद विघटन विरुद्ध परेको रिटमा सर्वोच्चले यो राजनीतिक विषय हो भनी उल्लेख गरेको पनि आफ्नो लिखित जवाफमा बताउनु भएको छ। प्रधानमन्त्रीको लिखित जवाफमा भनिएको छ, प्रतिनिधि सभा विघटन सम्बन्धी पहिलो रिट 2051 सालको रिट नम्बर 2304 मा सम्मानित सर्वोच्च अदालतले भनेको छ, प्रधानमन्त्रीले राजनीतिक कारण देखाई प्रतिनिधि सभा विघटनको सिफारिस गर्नुभएको देखिन आएकाले सो राजनैतिक कारणको औचित्य वा पर्याप्तताको क्षेत्रभित्र अदालत प्रवेश गरी शक्ति पृथकीकरणको सिद्धान्त बमोजिम मूल्याङ्कन गर्न मिल्ने देखिन्न। संसद विघटन विरुद्ध 2059 सालमा परेको रिटमा पनि सर्वोच्चले संसद विघटन गरी नयाँ निर्वाचनद्वारा जनादेश प्राप्त गर्न जाने र त्यसको औचित्य सार्वभौम जनताले जाँच्ने भनी फैसला गरेको पनि ओलीले उल्लेख गर्नु भएको छ। अहिले वैकल्पिक सरकारको सम्भावनासम्म नभएको र सरकार सञ्चालनको वैधानिक अधिकारलाई गैर संवैधानिक तवरले निरन्तर अवरोध भई काम गर्न नदिएको अवस्था भएकाले संसद विघटन गर्ने बाध्यात्मक परिस्थिति आइपरेको ओलीले जिकिर गर्नु भएको छ। ओलीले प्रधानमन्त्रीले संसद विघटन गर्न पाउने अधिकार संसदीय प्रणालीको मूलभूत विशेषता भएको पनि बताउनु भएको छ। यो विशेषता बेगर संविधानको धारा 74 क्रियाशील हुन सक्दैन। त्यसैगरी धारा 85 ले प्रतिनिधि सभा अगावै विघटन हुन सक्ने व्यवस्था गरेको छ। ओलीले भन्नुभएको छ, धारा 74 मा मुलुकको शासकीय स्वरूप सम्बन्धी व्यवस्था छ, जसमा भनिएको छ, नेपालको शासकीय स्वरूप बहुलवादमा आधारित बहुदलीय प्रतिस्पर्धात्मक संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय प्रणाली हुनेछ। ओलीले आफ्नो लिखित जवाफमा यो धारा उल्लेख गरेर संसद विघटन संसदीय प्रणालीकै अङ्ग भएको दावी गर्नु भएको छ। ओलीले संवैधानिक सरकारलाई अवैधानिक बाटोबाट स्वार्थपरक रूपमा परिचालन गर्ने अलोकतान्त्रिक प्रपञ्चलाई असफल बनाउनु आफ्नो संवैधानिक कर्तव्य भएको जिकिर गर्नु भएको छ। उहाँले लोकतन्त्रमा जनताको अभिमत प्राप्त गर्न जाने लोकतान्त्रिक पद्धतिको विरुद्धमा उभिने हक कसैसँग नहुने पनि बताउनु भएको छ। कुनै पनि लोकतान्त्रिक शासन व्यवस्थामा निर्वाचनका लागि जनता समक्ष जाने विषय सहज, स्वाभाविक र जायज हुन्छ भन्ने विषयमा कसैको पनि विमति हुन सक्दैन उहाँले भन्नुभएको छ। ओलीले आफूलाई काम गर्न अप्ठ्यारो परेकाले संसद विघटन गर्नुपर्ने बाध्यता आइलागेको जिकिर समेत गर्नुभएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। संसद विघटनसँगै विभाजित सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको आधिकारिकता विवादमा निर्वाचन आयोगले ओली र प्रचण्ड माधव समूहलाई छुट्टा छुट्टै पत्र पठाएको छ। पत्रमा प्रचण्डलाई 7 दिने म्याद दिइएको छ भने केपी ओलीलाई कुनै म्याद नतोकी जानकारी मात्र दिइएको छ। निर्वाचन आयोगले राजनीतिक दल सम्बन्धी ऐन 2073 को परिच्छेद 9 अनुसार आधिकारिकता विवाद टुङ्गो लगाउन सक्ने जानकारी दुवै पक्षलाई दिएको हो। आयोगले प्रचण्डलाई पठाएको पत्रमा राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 44 अनुसार आए मात्र परिच्छेद 9 अनुसार कारबाही गर्न सकिने जानकारी गराएको छ र प्रक्रिया प्रारम्भ गर्ने सम्बन्धमा 7 दिनभित्र आयोगलाई जवाफ दिएर सहयोग गर्न भनेको छ। ओलीलाई पठाइएको पत्रमा भने राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 43 बारे
जानकारी गराउने आयोगको निर्णय भएको उल्लेख मात्र गरिएको छ। ओलीलाई प्रचण्डलाई जसरी 7 दिनभित्र जवाफ दिन भनिएको छैन। त्यसो त राजनीतिक दल सम्बन्धी ऐनको परिच्छेद 9 मा दलको मान्यता सम्बन्धी विवाद निरूपणको व्यवस्था छ, जसको दफा 43 ले 2 वा 2 भन्दा बढी दलबीच नाम, चिन्ह, लोगो लगायतका विषयमा विवाद उत्पन्न भएमा विवादको निरूपण आयोगले गर्ने उल्लेख छ। त्यसैगरी दफा 44 मा दलको नाम, छाप, झण्डा वा चिन्हबारे विवाद भएमा दाबी गर्ने दलले र दलको पदाधिकारी, केन्द्रीय समिति वा केन्द्रीय समितिको निर्णयको विवाद भएमा आधिकारिकता दाबी गर्नेले दलको 40% केन्द्रीय सदस्यले विवाद प्रारम्भ भएको 30 दिनभित्र आयोगमा प्रमाण पेश गर्नुपर्ने उल्लेख छ। त्यही दफाको उपदफा 6 मा उपदफा 1 अनुसार दाबी पेश गर्नु अघि दलका तर्फबाट आयोगमा पेश भएको केन्द्रीय समितिका पदाधिकारी र सदस्यहरू मध्ये जुन पक्षसँग बहुमत छ त्यो पक्षलाई विवाद निरूपण हुनु अघिको दलको हैसियतमा मान्यता दिई अर्को पक्षलाई छुट्टै राजनीतिक दलको मान्यता दिई दर्ता गर्न सक्ने व्यवस्था रहेको छ। आयोगले परिच्छेद 9 बमोजिम यही प्रक्रियाबाट नै नेकपाको आधिकारिकता विवाद टुङ्गो लगाउन सकिने जानकारी दुवै पक्षलाई गराएको हो। आयोगका अनुसार नेकपाका दुवै पक्ष यो दफा अनुसार आयोगमा गएका छैनन्। ओलीले पुस 7 गते केन्द्रीय सदस्य मनोनयन र 7 गते विधान संशोधन र केन्द्रीय समितिका निर्णय आयोगलाई जानकारी गराएको थियो। प्रचण्ड पक्षले भने पुस 6 गते स्थायी कमिटी बैठकको निर्णय र 8 गते केन्द्रीय कमिटीको निर्णय अनुसार जानकारी गराउनुका साथै 10 गते आधिकारिकता दाबी गरेर आयोगमा पत्र दर्ता गराएको थियो। एउटै दलका दुई पक्षले पदाधिकारी, केन्द्रीय समिति र विधान लगायतका विषयमा फरक जानकारी गराएको भन्दै आयोगले दुवै पक्षलाई राजनैतिक दल सम्बन्धी ऐन 2073 को परिच्छेद 9 अनुसार मात्र आधिकारिकता विवाद टुङ्गो लगाउन सक्ने जानकारी गराएको छ। यद्यपि आयोगले दुवै समूहलाई लेखेको पत्रको बेहोरा भने केही फरक पाइएको छ। निर्वाचन आयोगका अनुसार यसअघि पठाएको पत्रमा प्रचण्ड पक्षले बहुमत आफूसँग रहेकाले नाम, झण्डा र चुनाव चिन्ह आफ्नो भएको दाबी गरेको छ। तर ओली पक्षले भने त्यस्तो दाबी नगरी केन्द्रीय समिति विस्तार र विधान संशोधनबारे मात्र आयोगलाई जानकारी गराएको आयोगको भनाइरहेको छ। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौँ। निर्वाचन आयोगले राजनीतिक दल सम्बन्धी नियमावली संशोधन गरेको छ। निर्वाचन अवधि सुरु भएपछि दलहरूको विवाद मिलाउन नपाइने प्रावधानलाई नियमावलीबाट झिकिएको छ। अब निर्वाचन अवधि सुरु भएपछि पनि आयोगले दलहरूको विवाद मिलाउन पाउने भएको छ। निर्वाचन आयोगका पदाधिकारीहरूको आइतबार बसेको बैठकले राजनीतिक दल सम्बन्धी नियमावली 2074 को नियम 23 को 6 को प्रावधान हटाएको छ। राजनीतिक दल सम्बन्धी नियमावली 2074 को नियम 23 मा विवाद निरूपण सम्बन्धी सुनवाईको प्रक्रिया उल्लेख छ। यस अन्तर्गत उपनियम 6 मा भनिएको छ, यस नियममा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि निर्वाचन अवधिभर विवाद निरूपण सम्बन्धमा कुनै कारबाही गरिने छैन। तर आयोगको बैठकले उपनियम 6 को व्यवस्था हटाएकाले अब निर्वाचन अवधिमा पनि आयोगले दलहरूको विवाद निरूपण गर्न सक्छ। अब यो निर्णय राजपत्रमा प्रकाशित भएपछि कार्यान्वयनमा आउनेछ। नेपाल कम्युनिस्ट पार्टी नेकपामा उत्पन्न विवादपछि दुवै समूहले आधिकारिकता दाबी गरिरहेका समयमा आयोगले नियम संशोधन गरेको हो। सरकारले संसद विघटन गरेर निर्वाचन घोषणा गरेपछि नेकपाको केपी शर्मा ओली समूहले निर्वाचन घोषणा भएकै दिनदेखि निर्वाचन अवधि मान्नुपर्ने जिकिर गर्दै आएको थियो। निर्वाचन अवधि भन्नाले चुनाव हुने दिनभन्दा 120 दिन अगाडिको अवधि, अर्थात् आयोगले चुनावी कार्यक्रम घोषणा गरेपछिको अवधिलाई बुझिन्छ। निर्वाचन अवधिको परिभाषा दिँदै निर्वाचन आयोगको ऐन 2073 को दफा 2 झ मा भनिएको छ, निर्वाचन अवधि भन्नाले निर्वाचन हुने मितिभन्दा 120 दिन अगाडिदेखि निर्वाचनको अन्तिम परिणाम सार्वजनिक नभएसम्मको अवधि सम्झनुपर्छ। ओली पक्षले माग गरे अनुसार अहिलेदेखि नै निर्वाचन अवधि सुरु भएको मान्ने हो भने उपनियम 23(6) अनुसार यो अवधिमा आयोगले नेकपाको विवाद निरूपण गर्न नपाउने व्यवस्था रहेको थियो। यही कारणले आयोगले नियमावली संशोधन गरेको स्रोतले बताएको छ। नियमावली संशोधन गर्ने आयोगको निर्णयप्रति नेकपाको केपी शर्मा ओली समूह भने असन्तुष्ट बनेको बुझिएको छ। यो समूहले पुस 16 गतेदेखि नै निर्वाचन अवधि सुरु भइसकेको भन्दै अहिले आएर आयोगले उपनियम 6 डिलिट गर्न नहुने जिकिर गरेको छ। प्रधानमन्त्री ओली निकट स्रोतले निर्वाचन आयोगको निर्णयप्रति असन्तुष्टि जनाउँदै भनेको छ, नेकपामा विवाद सुरु भइसकेपछि र निर्वाचन अवधि सुरु भइसकेपछि आयोगबाट यस्तो निर्णय आउनु उचित होइन। निर्वाचन आयोग स्रोतले भने नियम 23 को उपनियम 6 मा रहेको व्यवस्था राजनीतिक दल सम्बन्धी ऐन 2073 सँग बाझिएकाले आइतबारको बैठकबाट संशोधन गरिएको स्पष्टीकरण दिएको छ। आयोगको स्रोतले भनेको छ, अब सर्वोच्च अदालतले संसद पुनर्स्थापना गरेन र निर्वाचनको बाटो खोल्यो भने निर्वाचनको तयारी पनि हुँदै जान्छ, निर्वाचन कार्यक्रम पनि प्रकाशित हुन्छ र सोही अवधिमा दलहरू बीचको विवाद पनि निरूपण हुँदै जान्छ। निर्वाचन अवधि सुरु भएपछि विवाद निरूपण गर्न नपाइने 23(6) को प्रावधान नहटाउने हो भने नेकपाको कुनै एउटा पक्षले चुनावमा भाग लिन नपाउने
दबाउने स्थिति देखिएकाले यो प्रावधान हटाइएको आयोग स्रोतले बताएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। प्रतिनिधि सभा विघटनको विरुद्धमा प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसले वडा तहसम्म प्रदर्शन र सभा गर्ने निर्णय गरेको छ। आइतबार बसेको केन्द्रीय समितिको बैठकले पुस 25 देखि माघ 8 गतेसम्म निर्वाचन क्षेत्रदेखि वडा तहसम्मको विरोध प्रदर्शनको कार्यक्रम तय गरेको हो। केन्द्रीय सदस्य प्रदीप पौडेलका अनुसार पुस 25 गते 330 वटा प्रदेश निर्वाचन क्षेत्रमा कांग्रेसले विरोध प्रदर्शन गर्नेछ। त्यसपछि माघ 3 गते 753 वटै स्थानीय तहमा र माघ 8 गते 6743 वटै वडामा प्रदर्शन र सभाको कार्यक्रम तय भएको उहाँले बताउनुभयो। कांग्रेसले पार्टीका जिल्ला समितिले आफ्नो अनुकूलतामा तथा पार्टीका भातृ तथा स्वेच्छुक संगठनहरूले आफ्नो आवश्यकता र अनुकूलतामा जिल्ला समितिसँग समन्वय गरेर कार्यक्रम गर्ने पनि निर्णय गरेको छ। त्यसैगरी बैठकले 2075 कार्तिक 20 गते उपसभापति विमलेन्द्र निधिको संयोजकत्वमा अन्य राजनीतिक दलबाट कांग्रेसमा प्रवेश गर्नेहरूको समायोजनको निम्ति बनाइएको समायोजन समितिले तयार पारेको प्रतिवेदन बैठकले अनुमोदन गरेको छ। बैठकले क्रियाशील सदस्यता विवरण 2077 माघ मसान्तसम्म गरिसक्ने मिति तय गरेको छ। नेपाली कांग्रेसले संसद विघटन विरुद्ध पार्टी एकमतले आन्दोलनमा रहेको बताएको छ। संसद विघटनका विषयमा कांग्रेसबारे भ्रमपूर्ण समाचारहरू आइरहेको भन्दै आइतबार विज्ञप्ति मार्फत उसले भनेको छ, संसद विघटनको असंवैधानिक कदमका विरुद्ध एउटै निर्णय र प्रष्ट धारणाका साथ नेपाली कांग्रेस एकमतका साथ आन्दोलनको मैदानमा छ भनिएको छ। संसद विघटन गरेकै दिन पुस 5 गते बसेको पार्टी पदाधिकारी र पूर्व पदाधिकारी बैठकदेखि नै कांग्रेसले संसद विघटन असंवैधानिक र अलोकतान्त्रिक भनेको र देशव्यापी विरोध प्रदर्शन समेत गरिसकेको कांग्रेसले बताएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। नेपाल कम्युनिस्ट पार्टी नेकपा दुई समूहमा विभाजित भएपछि गण्डकी प्रदेश सभामा दुई समूहको संसदीय दलको बैठक पुस 13 गते बस्यो। ओली समूहको बैठकमा केन्द्रीय कार्यक्रमको ब्रिफिङ गर्दै प्रधानमन्त्री ओलीको कदमको स्वागत गर्ने र प्रदेश सरकारलाई बलियो बनाउने निर्णय गर्यो। प्रचण्ड माधव समूहले संसद विघटनको कदमको भर्त्सना गर्ने र प्रदेश सरकारका विपक्षमा अविश्वासको प्रस्ताव लैजान अन्य दलसँग छलफल गर्ने निर्णय गर्यो। गण्डकी प्रदेश सभामा प्रचण्ड माधव समूह अल्पमतमा छ भने ओली समूहका मुख्यमन्त्री पृथ्वीसुब्बा गुरुङ बहुमत नजिक देखिएका छन्। दाहाल नेपाल समूहले मुख्यमन्त्री गुरुङको नेतृत्वको सरकारबाट न मन्त्री फिर्ता बोलाउन सक्यो न अविश्वासको प्रस्ताव लैजाने हैसियतमा रह्यो। गुरुङ नेतृत्वको सरकारमा प्रचण्ड पक्षका 2 मन्त्री छन्। अविश्वासको प्रस्ताव समेत लैजान पुग्ने संख्या नपुगेकाले मन्त्री सरकार छोड्ने पक्षमा देखिएनन् भने मुख्यमन्त्रीले पनि प्रचण्ड पक्षका मन्त्रीलाई नहटाउने बताउनु भयो। प्रदेश सभामा 13 सदस्य रहेको प्रचण्ड माधव समूहले नेपाली कांग्रेसलाई छलफल गर्न प्रस्ताव समेत गरेको थियो, तर नेपाली कांग्रेसले भने प्रचण्ड माधव समूह सरकारमै रहेको अवस्थामा छलफल गर्नुको कुनै तुक नरहेको निर्णयमा पुगेको छ। मक्सिर 30 गते कांग्रेस र जनता समाजवादीले कोभिड नियन्त्रण, बेरोजगारी लगायतका मुद्दा समेटेर विशेष अधिवेशन बोलाउन प्रदेश प्रमुख समक्ष माग गरेको थियो। माग अनुसार पुस 21 गते मंगलबार विशेष अधिवेशन बोलाइएको छ। विशेष अधिवेशनमा प्रस्तुत गर्ने एजेन्डा र प्रतिवेदनका लागि आइतबार कांग्रेस संसदीय दलको बैठक बसेको थियो। बैठकमा सरकारका विषयमा छलफल नै भएन। दलको बैठकमा अनौपचारिक रूपमा कुरा गर्दै कांग्रेस संसदीय दलका नेता कृष्णचन्द्र नेपाली पोखरेलले अहिले सरकारको विषयमा कुनै छलफल नहुने बताउनु भयो। बैठकमा कांग्रेस सांसदको एकमत छ, सत्तामै रहिरहेको प्रचण्ड नेपाल समूहले पहिला आफ्नै टुङ्गो नलगाएसम्म कुनै छलफल हुन सक्दैन। नेकपा विभाजन भएको खण्डमा 1 महिनाभित्र मुख्यमन्त्री प्रक्रिया अनुसार नै विश्वासको मत लिनुपर्ने भएकाले कांग्रेसले अविश्वासको मत ल्याउने पक्षमा नरहेको सांसद कुमार खड्काले बताउनु भएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री टोप बहादुर रायमाझीले आफूले ल्याएको मास्टर प्लानका कारणले लोड सेडिङ हटेको दाबी गर्नु भएको छ। उहाँले कुलमान घिसिङलाई पनि आफूले नै विद्युत प्राधिकरणमा ल्याउन गृह कार्य गरेको र नियुक्ति पत्रमा सही मात्रै गर्न नभएको पनि बताउनु भएको छ। अर्घखाँचीको सन्धि खर्कमा भएको पत्रकार सम्मेलनमा मन्त्री रायमाझीले आफू 2072 सालमा मन्त्री हुँदा 12 देखि 18 घण्टासम्म लोड सेडिङ भएको स्वीकार गर्दै आफूले ल्याएको 79 बुँदे मास्टर प्लानबाट नै लोड सेडिङ हटेको बताउनु भयो। तिनै कामका कारण भारतबाट बिजुली ल्याएर लोड सेडिङ हटाएको पनि उहाँले बताउनु भयो। ऊर्जा मन्त्रालय र विद्युत प्राधिकरणका प्राविधिकहरूलाई सोध्दा हुन्छ 79 बुँदे मास्टर प्लान कसले बनायो, ढल्केवर मुजफ्फरपुर, ढल्केवर हेटौँडा, ढल्केवर खिम्ती प्रसारण लाइन कसले बनायो। उहाँले 13, 12, 9 वर्षदेखि अल्झिएको परियोजना आफूले 2 महिनामै सकाएको दाबी पनि गर्नुभयो। त्यसैबाट लोड सेडिङ हटेको कुरा अहिले पनि प्राधिकरण र ऊर्जा मन्त्रालयका प्राविधिकहरूले भनिरहेको मन्त्री रायमाझीको तर्क रहेको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भस्मासुरको संज्ञा दिनु भएको छ। जनतासँग मत लिएर जनताकै अधिकारलाई
अधिकारलाई ध्वस्त बनाउन खोज्दै ओली भस्मासुरको भूमिकामा देखिएको यादवले बताउनुभयो। पार्टी निकट युवाहरूको प्रशिक्षण कार्यक्रममा जनकपुर धाममा उद्घाटन गर्दै अध्यक्ष यादवले पुराणमा जसरी भस्मासुरले वर लिएर भगवान शिवलाई नै भस्म गर्न खोजे जस्तै ओलीले जनतासँग मत लिएर जनताकै अधिकारलाई ध्वस्त बनाउन खोजेको आरोप लगाउनुभयो। संविधान मार्फत जनताले प्राप्त गरेको अधिकारलाई संस्थागत गर्दै अगाडि बढ्नु पर्नेमा र संविधानमा रहेका त्रुटिलाई सच्याउनु पर्नेमा भएका अधिकारलाई नै डुबाउने गरी ओलीले काम गरेको उहाँको आरोप रहेको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। नेकपा प्रचण्ड माधव समूहका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पत्नी सीता दाहाललाई थप उपचारका लागि मुम्बई लैजाने तयारी भइरहेको छ। भैँसीपाटी स्थित मेडिसिटी अस्पतालमा उपचार गरी घरमै आराम गरिरहनु भएकी दाहाललाई सोमबार मुम्बई लैजाने तयारी गरिएको हो। मुम्बईमा न्युरो सम्बन्धी चिकित्सकबाट स्टिम थेरापीका लागि लैजान लागेको पारिवारिक स्रोतले बताएको छ। सीता यसअघि पनि उपचारका लागि अमेरिका, सिङ्गापुर र भारत जानु भएको थियो। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। ललितपुरको गोदावरी नगरपालिका 12 ठोचे घर भई कालीमाटी बस्दै आएकी 22 वर्षीय मीरा सुन्दास परियारको श्रीमान सुरजसँग दिनहुँ जसो झगडा परिरहन्थ्यो। दैनिक मादक पदार्थ सेवन गरेर आउने श्रीमानले दुःख दिएको उनले आफन्तहरूलाई पनि बताउने गरेकी थिइन्। शुक्रबार राति सुरज करिब 11:30 बजेतिर डेरामा आए। आउने बित्तिकै मासु नपकाएको भन्दै कराउन थाले। दिनभरि फलफुल पसलमा काम गरेर फर्किएर खाना बनाएकी उनी श्रीमानको गाली सुनेपछि रिसाइन्। रिसकै झोकमा मर्छु भनिदिन्। सुरजले ल मर भन्दै घाँटीमा सल बाँधिदिन थालेपछि बोल्नै सकिनन्, त्यही प्राण त्याग गरिन्। श्रीमतीले सास फेर्न छाडेपछि सुरज झसङ्ग भए। हताश मनस्थितिमा बाहिर निस्किएका उनले चाबी लगाए। प्रहरीका अनुसार ढोकामा बाहिर र भित्र दुवैबाट चाबी लगाउन मिल्थ्यो। त्यसपछि भेन्टिलेसनबाट चाबी कोठाभित्रै फ्याँकिदिए। अनि श्रीमतीले फोन नउठाएको र लडिरहेको देखेको भन्दै दिदी रूपा सुन्दासलाई फोन गरे। सुरुमा उनले श्रीमतीले आत्महत्या गरेको देखाउन खोजेको पाइएको महानगरीय प्रहरी वृत्त कालीमाटीका डीएसपी अपिलराज बोहरा बताउनुहुन्छ। उहाँले भन्नुभयो, तर हामीले गएर हेर्दा झुन्डिएको जस्तो देखिने र आत्महत्या गरिएको कुनै संकेत थिएन। तत्कालै सुरजलाई पक्राउ गरेर प्रहरीले हिरासतमा लियो। सोधपुछका क्रममा उनले हत्या गरेको स्वीकार गरेका छन्। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। शेयर बजारमा नयाँ रेकर्ड कायम भएको छ। नेप्से परिसूचक 2175.39 अङ्कले उकालो लागेर नयाँ रेकर्ड कायम भएको हो। साताको पहिलो दिन आइतबार शेयर कारोबार मापक नेप्से परिसूचक 88.12 अङ्कले बढेको थियो। नेप्से परिसूचकमा आएको उछालले बजारमा कारोबार हुने सबै उपसमूहहरू हरियाली देखिएका छन्। बुधबार सबैभन्दा धेरै व्यापार उपसमूहमा रहेका कम्पनीहरू बढेका छन्, जसको असर व्यापार समूह 9.64 अङ्कले बढेको छ। कारोबार रकममा भने निकै ठूलो उचाल भने आएको छैन। दिनभर भएका 54,698 कारोबारबाट 212 कम्पनीका 1,40,26,866 किता शेयर किनबेच भएका छन्, जस अनुसार कारोबार रकम 6,34,40,17,889 रहेको जनाइएको छ। अवस्था आजका मुख्य समाचार यति नै। हामीले प्रस्तुत गरेका मुख्य समाचारहरू तपाईलाई कस्तो लाग्यो आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गरिदिनु होला। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार, शुभ दिन।